यहाँहरू सम्पूर्णमा जय मसीह। म केही मालिमगर म तपाईँहरूको सामुन्ने पवित्र शास्त्र बाइबलबाट म केही कुरामा हेर्दछु। जकरियाको पुस्तक 4:3 पदले बताउँदछ, त्यसको छेउमा दुईवटा जैतुनका रुखहरू, एउटा बटुकोको दाहिनेपट्टि र अर्को त्यसको देब्रेपट्टि छन्। दुईवटा जैतुनका रुखहरूले युबाबेल र योसुको राजकीय र पुजारी सेवाका प्रतिनिधित्व गर्छन्। रुखले निरन्तर रहिरहने तेलको मूलको सङ्केत गर्छन्। दुई अगुवाहरूले पवित्र आत्माको शक्तिद्वारा सम्भव बनाउने जीवनमा मानिसहरूलाई डोर्याउनु पर्ने थियो। यसैले यी रुखहरूले येशू ख्रिस्टको राजकीय र पुजारी सेवाको प्रतिनिधित्व गर्छ। उहाँ पवित्र आत्मामा बप्तिस्मा दिनुहुने व्यक्ति हुनुहुन्छ र त्यसपछिका सबै थप भरपुरी ख्रिस्टबाट आउँछ। आजको यो वचन पढाइ सुनाइमा परमेश्वरले आशिष अनुग्रह गर्नुभएको। तपाईँ मेरो फेसबुक पेजमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया फलो गर्न नबिर्सनु र भिडियोलाई लाइक सेयर गर्नुहोला। र तपाईँ युट्युबमा पनि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गरिदिनुहोला। सबैलाई जय मसीह।